ल अब आज चाहिँ हामी ट्युरिङ मसिनको एक्सटेन्सन्सहरू हेर्छौँ है। बेसिकली ट्युरिङ मसिनको एक्सटेन्सन्स भनेको चाहिँ एक्जिस्टिङ ट्युरिङ मसिन हामीले जे पढेको छौँ त्यसको कन्फिगुरेसनमा चाहिँ थोरै चेन्जेसहरू, केही एडिसनल फिचर्सहरू थपेर चाहिँ ट्युरिङ मसिनको फर्दर भेरिएसन्सहरू चाहिँ हामीले पाउँछौँ होइन। हामीले यहाँ जति पढ्छौँ त्यो त्यति मात्रै हो भन्ने पनि होइन, देयर आर अदर एक्सटेन्सन्स पनि। तर हाम्रो कोर्सभित्र चाहिँ हामीले जति पढ्नुपर्छ, हामीले चाहिँ 3टा एक्सटेन्सन्स पढ्नुपर्छ, त्यो चाहिँ हामी यहाँ हेर्छौँ है। सो बेसिकली ट्युरिङ एक्सटेन्सन भनेको चाहिँ ट्युरिङ मसिनको अहिले जुन हामीले अस्ति ब्लक डायग्राम हेरेको थियौँ, बेसिक कन्फिगुरेसन हेरेको थियौँ, त्यसमा अलिकति केही चेन्जेसहरू चाहिँ आएको छ भनेर चाहिँ बुझ्नु पर्यो है। सो वी हेभ 3 एक्सटेन्सन्स अफ ट्युरिङ मसिन्स। फर्स्ट एक्सटेन्सन भनेको चाहिँ ट्युरिङ मसिन, टिएम मात्रै लेखेँ मैले है, ट्युरिङ मसिन विथ स्टोरेज इन द स्टेट है। अब नर्मली हामीले ट्युरिङ मसिन पढ्दाखेरि चाहिँ ट्युरिङ मसिनको कन्फिगुरेसनमा के पढेको थियौँ भन्दाखेरि अनलाइक एनएफए, डिएफए और पिडिए, ट्युरिङ मसिनको इनपुट टेपमा चाहिँ हामीले राइट पनि गर्न सक्छौँ भन्ने कुरा हामीले पढेको थियौँ होइन। पिडिएमा पनि अनि त्यसपछि एनएफए, डिएफएमा पनि हामीले इनपुट टेपबाट सिम्बल रिड मात्रै गर्थ्यौँ, तर इनपुट टेपमा सिम्बल राइट गर्नु सक्दैनथ्यौँ। त्यो भएको कारणले गर्दा एफएसए भनेको मेमोरीलेस मसिन थियो होइन। त्यो मेमोरीलेस भएको कारणले गर्दा त्यसले सर्टेन टाइप अफ ल्याङ्ग्वेजलाई चाहिँ प्रोसेस गर्नु नसक्ने भएको भएर त्यसमा इम्प्रुभमेन्ट ल्याउन पिडिए आयो, जसले के गर्यो त अब मेमोरी प्रोभाइड गर्नुको लागि चाहिँ एउटा छुट्टै कम्पोनेन्ट स्ट्याकलाई चाहिँ एज अ मेमोरी युनिटको रूपमा युज गर्यो र केही कुरा चाहिँ हामीलाई स्टोर गरेर राख्नु छ भने त्यो स्ट्याकमा चाहिँ पुस गरेर राखिदिने भन्ने खालको कन्फिगुरेसन चाहिँ लिएर आयो है। भने ट्युरिङ मसिनमा चाहिँ के भयो त, ट्युरिङ मसिनको इनपुट टेपमा नै हामीले के गर्न सक्छौँ त, त्यहाँ इनपुट टेपबाट के रिड गरेछ भने त्यो ठाउँमा हामीले केही नयाँ चिज राइट पनि गर्न सक्छौँ। त्यसले हामीलाई के मद्दत गरेको थियो त भन्दा, ट्युरिङ मसिनमा चाहिँ एउटा एक्स्ट्रा मेमोरी युनिट राख्नु पर्थेन, उसमा भएको जुन टेप छ इनपुट टेपले नै एज अ मेमोरीको रूपमा काम गर्छ भनेर हामीले पढाएको थियौँ है। भने अब ट्युरिङ मसिनकै त्यही कन्फिगुरेसनमा अब इनपुट टेपमा मात्रै केही राइट गर्ने होइन कि उसमा भएको फाइनाइट कन्ट्रोल, जुन फाइनाइट कन्ट्रोलमा हामीले इट कन्टेन्स द सेट अफ अल द पोसिबल स्टेट द्याट अ मसिन क्यान बी इन भनेर हामीले फाइनाइट कन्ट्रोलको नम्बर अफ स्टेट्सहरू राख्थ्यौँ नि। अब त्यही स्टेटलाई पनि हामीले के को रूपमा युज गर्न सक्छौँ त, स्टोरेजको रूपमा चाहिँ युज गर्न सक्छौँ भन्छ कि। सो यसको कन्फिगुरेसन कस्तो हुन्छ त भन्दाखेरि, मानौ हाम्रो यो ट्युरिङ मसिन हो भने अब ट्युरिङ मसिनमा एउटा इन्फाइनाइट लेन्थको के हुनु पर्यो, इनपुट टेप हुनु पर्यो है। अब यो इनपुट टेपमा केही सिम्बल्सहरू हुन्छन् होला XYZ भनेर होइन। भने उसको एउटा के हुने भयो, उसँग फाइनाइट कन्ट्रोल हुने भयो। अब अहिलेसम्म हामीले यो फाइनाइट कन्ट्रोलमा चाहिँ के मात्रै देखेको थियौँ त, स्टेट मात्रै देखाएको थियौँ। जस्तै Q1, Q2, Q3 भनेर हामीले यसरी नम्बर अफ कलेक्सन अफ स्टेट मात्रै देख्थ्यौँ। अब ट्युरिङ मसिन विथ स्टोरेज इन द स्टेट भनेर हामीले भन्यौँ भने, स्टेटमा नै स्टोरेजको फेसिलिटी प्रोभाइड गर्ने ट्युरिङ मसिन छ भन्यो भने चाहिँ ट्युरिङ मसिनको स्टेटलाई चाहिँ हामीले अब चाहिँ 2टा ट्युपलको रूपमा हेर्छौँ है। अहिलेसम्म स्टेट भन्यो भने इन्डिभिजुअली Q1, Q2 भनेर आउँथ्यो भने अब चाहिँ यो स्टेट भनेको चाहिँ एज अ 2 ट्युपलको रूपमा आउँछ। सो कसरी आउँछ त भनेर भन्यो भने, हाम्रो स्टेट भनेको चाहिँ अब हामीले के लेख्छौँ त, स्टेट कमा डेटाको पेयर, यसरी ट्युपल भएर चाहिँ बस्छ है। सो अब कहिले पनि स्टेट भनेको Q1, Q2 भनेर आउँदैन, स्टेट भन्यो भने Q1 सँगै कुनै एउटा डेटा भ्यालु पनि सँगसँगै आउँछ। सो त्यो कसरी बस्छ त भन्दा, यदि मेरो यो फाइनाइट कन्ट्रोल हो भनेदेखि चाहिँ यहाँ फाइनाइट कन्ट्रोल सेक्सनमा चाहिँ तिम्रो स्टेटहरू बस्छन् भने फाइनाइट डाटा सेक्सनमा चाहिँ तिम्रो अब यसरी डेटाहरू पनि बस्छ। र मानौ अब रिडिङ हेडले चाहिँ यो X भन्ने सिम्बल रिड गर्छ भने अब यो ट्युरिङ मसिनको कन्फिगुरेसन कस्तो देखिन्छ त, यसले कसरी काम गर्छ त, अथवा ट्रान्जिसन कसरी हुन्छ त भनेर भन्छौँ भने, मानौ ट्रान्जिसन फङ्सन चाहिँ यस्तो हुन्छ हामीसँग है। क्यान्डिडेट ट्रान्जिसन फङ्सन एउटा इक्जाम्पल मैले लेखेँ भने, अब मेरो स्टेटलाई मैले कहिले पनि Q1 or Q2 भनेर बुझाउँदैन, स्टेटलाई कसरी बुझाउँछु त भन्दा, यो पर्टिकुलर ट्युरिङ मसिनमा Q भन्ने कुनै एउटा इनिसियल स्टेट छ भने त्योसँग चाहिँ एउटा डेटा भ्यालु पनि A भनेर चाहिँ स्टोर भएर राखेको छ है। यो भनेको चाहिँ स्टेट Qमा चाहिँ डेटा A भन्ने स्टोर भएको छ भने अब करेन्टली चाहिँ मेरो चाहिँ ट्युरिङ मसिनले इनपुट टेपबाट यो X भन्ने सिम्बल चाहिँ नै रिड गर्छ भनेदेखि चाहिँ यसले हामीलाई कहाँ पुर्याउँछ त,
स्टेट चाहिँ Q1 मा चेन्ज हुन्छ। अब भर्खरै रिड गरेको यो X भन्ने डाटा चाहिँ कहाँ आएर बस्छ त? अघिको A भन्ने ठाउँमा आएर बस्छ भन्नुपर्छ। अघि Q भन्ने स्टेटसँग A भन्ने डेटा भ्यालु थियो भने अब चाहिँ Q1 भन्ने स्टेटसँग भर्खर रिड गरेको X भन्ने डेटा भ्यालु स्टोर भएर बस्छ। इनपुट टेबमा भएको यो X लाई चाहिँ नि Y ले रिप्लेस गर्छ र त्यसपछि चाहिँ हामी यो भर्खरै रिड गरेको X को राइट ह्यान्ड साइडको चाहिँ इनपुट रिड गर्छौँ भन्यो भने यसले हामीलाई ट्युरिङ मसिनलाई कहाँ पुर्याउँछ त भन्दा इनपुट टेबमा के चेन्ज आउँछ त भन्दा अहिलेको X को ठाउँमा Y आउँछ, बाँकी Y र Z एज इट इज हुने भयो। ट्युरिङ मसिनले अब के गर्छ नेक्स्ट यो Y भन्ने सिम्बल चाहिँ नि रिड गर्छ। अब फाइनाइट कन्ट्रोलमा चाहिँ अघि Q सँग चाहिँ मानौ Q भन्ने स्टेटसँग चाहिँ A भन्ने डेटा थियो भने अब चाहिँ Q1 भन्ने स्टेटसँग चाहिँ X भन्ने चाहिँ डेटा हुने भयो। यसरी चाहिँ हाम्रो के हुन्छ त स्टेट र डेटा भ्यालु चाहिँ बसेको हुन्छ। अब यो किन गर्नु परेको त यसले के हेल्प भयो त हामीलाई भन्दाखेरि इनपुट टेबलाई मात्रै स्टोरेजको रूपमा युज नगरेर के पनि गर्न पायो त स्टेटलाई पनि स्टोरेजको रूपमा युज गर्न पायो। यसले हामीलाई के मद्दत गर्यो त भन्दाखेरि इनपुट टेबमा त प्रिभियसली भएको X भन्ने डेटा त के छ अब एउटा ट्रान्जिसन पछि त त्यो X लाई त Y ले रिप्लेस गरिसक्यो भनेको इनपुट टेबबाट त यो X भन्ने डेटा त हराइसक्यो। सो हामीले प्रिभियसली मेरो Q भन्ने स्टेटमा अथवा इनिसियल स्टेटमा चाहिँ मेरो मैले कुन चाहिँ डेटा भ्यालु रिड गरेको रहेछु त भनेर फर्केर हेर्नु पर्यो भने अब हामीले कहाँ हेर्यो भयो त यहाँ हेर्यो भनेदेखि चाहिँ यहाँबाट लस भएको डाटा पनि स्टेटमा आएर चाहिँ स्टोर भएर चाहिँ नै बस्ने भयो। यसरी चाहिँ हामीलाई चाहिँ यो ट्युरिङ मसिन विथ स्टोरेज इन द स्टेट भन्ने खालको एक्सटेन्सन यो खालको कन्फिगुरेसन अफ ट्युरिङ मसिनले चाहिँ के गर्न मद्दत गर्यो त भन्दाखेरि इनपुट टेबमा कुनै बेलामा लस्ट भइसकेको सिम्बलहरू छ भने पनि त्यसलाई चाहिँ हामीले के गर्न पाउने भयो त रिट्रिभ गरेर अथवा स्टोर गरेर चाहिँ नै राख्न चाहिँ पाउने भयो है। सो अब वर्किङ सेम नै हुने हो है। वर्किङमा के हुने भयो कुनै एउटा स्टेटमा बसेर एउटा इनपुट सिम्बल रिड गर्दाखेरि कुनै अर्को स्टेट चेन्ज हुन्छ, इनपुट टेबको सिम्बललाई अर्को कुनै सिम्बलले रिप्लेस गर्छ र राइट अथवा लेफ्ट डिरेक्सनको इनपुट रिड गरिन्छ। प्रोसेसिङ एक्ज्याक्टली सेम नै हो। फरक मात्र के भयो त भन्दाखेरि इनपुट टेबमा भएको भर्खरै रिड गरेको सिम्बल के भयो त स्टेटमा पनि आएर स्टोर भएर बस्यो सो द्याट यहाँबाट लस भएको छैन भने त ठिकै हो होइन। यो एक्सलाई एक्सले नै रिप्लेस गरे भए त खासै फरक पर्थेन, तर एक्सलाई वाइले रिप्लेस गरिसक्दा त यो एक्स त के भयो यसको एक्जिस्टेन्स त इनपुट टेबबाट त हराउनै भयो भने कम्प्लिटली डेटा लस नहोस् भनेर त्यो डेटालाई चाहिँ हामीले स्टेटमा चाहिँ यसरी स्टोर गरेर राख्यौँ भने चाहिँ पछि फेरि फर्दर प्रोसेसिङ गर्नको लागि हामीले एटलिस्ट कुनै बेलामा यो डेटा पनि थियो है भनेर थाहा पाउनको लागि चाहिँ हामीलाई के हुने भयो त मद्दत गर्ने चाहिँ नै भयो है। दिस इज अबाउट ट्युरिङ मसिन विथ स्टोरेज इन द स्टेट। बुझिन्छ यो? यो बुझ्यो यो कन्सेप्ट है। सो एउटा एक्सटेन्सन भने चाहिँ हाम्रो ट्युरिङ मसिनको यो हुने भयो। यसको थ्योरी अहिले मैले जति भने त्यो सबै स्लाइडमा लेखिदिएको छु मैले है। अर्को एक्सटेन्सन भनेको चाहिँ हामीसँग छ ट्युरिङ मसिन विथ मल्टिपल ट्र्याक्स। अब ट्युरिङ मसिन विथ मल्टिपल ट्र्याक्सले चाहिँ के भन्छ त भन्दाखेरि मसँग कुनै पनि एउटा ट्युरिङ मसिन छ भने त्यसको चाहिँ इनपुट टेपलाई चाहिँ हामीले अ नम्बर अफ फर्दर साइज अथवा भनौँ फर्दर पार्ट्समा सब पार्ट्समा चाहिँ हामीले टुक्रा गर्न चाहिँ पाउँछौँ। भनेको अर्थ यो एउटा इनपुट टेप छ भने अघि त हामीसँग एउटा मात्रै यसरी एउटा मात्रै फर्दर हामीसँग स्क्वायर सेल थियो तर यो के थियो एउटै ढिक्का मात्रै इनपुट टेप थियो भने अब यही एउटा सिङ्गल इनपुट टेपलाई चाहिँ मैले के गर्न सक्छु त भन्दाखेरि ह्याभिङ मल्टिपल सब पार्टको रूपमा यसरी टुक्रा पार्न सक्छु। यसलाई चाहिँ हामीले के भन्छौँ त ट्र्याक भनेर भन्छौँ है। टेप एउटै हो तर त्यही टेपलाई नै हामीले के गरेको त मल्टिपल ट्र्याकमा चाहिँ नै छुट्याएको है। यस्तो कन्फिगुरेसन छ भने यो एउटा सिङ्गल इनपुट टेप भयो हामीसँग। अब ट्युरिङ मसिन हो भने अब त्यसमा अर्को उसको आफ्नो कम्पोनेन्ट के हुने भयो फाइनाइट कन्ट्रोल हुने भयो। उसको अर्को कम्पोनेन्ट भनेको अब फाइनाइट कन्ट्रोलमा अघि जस्तै स्टेट्सहरू नै बस्ने भए होइन। Q1 Q2 हुँदै Qnसम्म नम्बर अफ स्टेट्सहरू नै बस्ने भए यो एज इट इज नै भयो।
भने उसको एउटा कुनै रिड अर राइट हेड हुने भयो है रिड एन्ड राइट हेड विच इज बाई डिरेक्सनल यो हामीसँग हुने भयो भने अब यो फरक चाहिँ के भयो त यो इनपुट टेपमा भने यो इनपुट टेपलाई चाहिँ हामीले फर्दर ट्र्याक 1 ट्र्याक 2 ट्र्याक 3 भनेर सर्टेन नम्बर अफ सब पार्टमा टुक्रा पार्यो अब यसले गर्छ चाहिँ के त भन्दाखेरि अब तिमीसँग कुनै पनि एउटा इनपुट सिम्बल छ अरे डब्लु चाहिँ तिमीसँग चाहिँ यसरी एक्स वाइ जेड भनेर चाहिँ तिमीसँग डब्लुहरू छ भने ओरिजिनल्ली अघिको इनपुट टेपमा कसरी बस्थ्यो यसरी सेलहरुमा एक्स वाइ जेड भनेर बस्थ्यो यसको लिडिङमा पनि ह्याश सिम्बलहरू हुन्थे ट्रेलिङमा पनि ह्याश सिम्बलहरू हुन्थे अब यही इनपुट टेपलाई हामीले मल्टिपल ट्र्याकमा कन्भर्ट गर्दा चाहिँ अब यसले चाहिँ कसरी प्लेसमेन्ट गर्छ त डेटालाई भन्दाखेरि यसरी होराइजन्टली चाहिँ डेटालाई चाहिँ प्लेस गरिदिन्छ गर्ने यति मात्रै हो योभन्दा फर्दर यसले अरू केही गर्ने हैन यसले न त ट्युरिङ मसिनको फंक्सनालिटीलाई बढाइदिन्छ न त फंक्सनालिटीलाई घटाउँछ नि गर्छ के हो यही इनपुट सिम्बललाई अघि यसरी राख्थ्यो भने अब चाहिँ यसरी मल्टिपल ट्र्याकमा राखिदिन्छ अब कहिलेकाहीँ हामीसँग W1 W2 W3 भनेर नम्बर अफ इनपुट सिम्बल्सहरू होलान् हैन जस्तै अब W1 भनेको XYZ होला W2 भनेको ZYX होला अहिले पो हामीले एउटा एउटा इनपुट सिम्बल हेरिरहेको छौँ कहिलेकाहीँ मसिन अब हामीले लार्ज कम्पिटिसन गर्ने बेलामा चाहिँ के हुनसक्छ भने इनपुटहरू यसरी पनि हुनसक्छ मल्टिपल इनपुटहरूसँग पनि हामीले डिल गर्नुपर्ने हुनसक्छ एबिसी होला यस्तो छ भने चाहिँ यो खालको ट्युरिङ मसिनले के गरिदिनु भयो त यो एउटा इनपुट W1 W2 र W3 छ भने W1 लाई XYZ भनेर राख्यो W2 लाई ZYX भनेर राख्यो W3 लाई ABC भनेर राख्यो सो यसले के गर्यो त भन्दाखेरि इनपुटको चाहिँ स्ट्रक्चरलाई चाहिँ हामीलाई भ्यू गर्न चाहिँ मद्दत गर्यो हैन इनपुटलाई म्यानेज गर्नलाई मद्दत गर्यो त्यो भन्दा फर्दर यो ट्युरिङ मसिनलाई फंक्सनली के पनि फिचर एडिसन गर्दिदैन मात्रै के हो एउटा हेर्नको लागि इनपुटहरू चाहिँ कसरी बसेको छ के इनपुटहरू छ भनेर इनपुटको स्ट्रक्चरलाई भ्यू गर्नलाई मात्रै मद्दत गर्यो त्यो भन्दा फर्दर चाहिँ अरु यसले खासै ट्युरिङ मसिनको केही फंक्सनालिटीलाई पनि बढाउन चाहिँ नि बढाउँदैन है अब रिड गर्ने बेलामा सिम्बल रिड गर्ने बेलामा अब यसले के गर्छ अघि चाहिँ यसरी लेफ्ट टु राइट अथवा राइट टु लेफ्ट आउँथ्यो सिंगल टेप ट्र्याक मल्टिपल ट्र्याक नहुँदा भने अब चाहिँ रिडिङ हेडले चाहिँ माथिबाट तल अथवा तलबाट माथि टप टु डाउन अर बटम टु अप गरेर चाहिँ स्क्रोल गर्छ किन त एउटा इनपुट W1 पढ्नलाई नै अब XYZ पढ्नुपर्ने छ भने टपदेखि बटमसम्म आउँछ अनि त्यसपछि लेफ्ट टु राइट गरेर W2 लाई चाहिँ नि रिड गर्ने भयो सो यसमा चाहिँ लेफ्ट टु राइट अर राइट टु लेफ्ट मात्रै हुन्थ्यो भने यसमा चाहिँ लेफ्ट टु राइट त हुन्छ नै सँगसँगै टप टु डाउन अर बटम टु अप भने एउटा त्यो एउटा रिडिङ हेडको मुभमेन्ट चाहिँ फरक हुने भयो नत्र बाँकी चाहिँ यसले खासै ट्युरिङ मसिनको फंक्सनलाई चाहिँ खासै बढाउने चाहिँ काम चाहिँ गर्दैन है यो चाहिँ भयो हाम्रो ट्युरिङ मसिन विथ मल्टिपल ट्र्याक्स बुझिन्छ यो बुझ्यो ल अब नेक्स्ट चाहिँ हामी जाम थर्ड एन्ड फाइनल एक्सटेन्सन है हामीले यहाँनिर पढ्ने भनेको यहीँसम्म मात्रै एक्सटेन्सन चाहिँ यति मात्रै हेर्छ नेक्स्ट एक्सटेन्सन भनेको चाहिँ मल्टिटेप ट्युरिङ मसिन अर यसैलाई हामीले एक्सटेन्डेड ट्युरिङ मसिन पनि भनेर भन्छौँ अब एक्सटेन्डेड ट्युरिङ मसिन अर मल्टिटेप नामै मल्टिटेप भनेपछि चाहिँ यो खालको ट्युरिङ मसिनमा चाहिँ के हुन्छ त एउटा भन्दा बढी तिम्रो इनपुट टेपहरू चाहिँ हुन्छ है दुईटा भयो भने पनि द्याट्स मल्टी तीनटा भयो भने मल्टी 10वटा भयो पनि द्याट्स मल्टी एउटा भन्दा बढी इनपुट टेप भएको ट्युरिङ मसिन छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त मल्टिटेप ट्युरिङ मसिन भनेर भन्छौँ सो यसको कन्फिगरेसन चाहिँ कस्तो हुन्छ त भन्दा तिम्रो एउटा भन्दा बेसी टेप हुनु पर्यो सो यिनीहरुमा ट्र्याक चाहिँ नि एउटै हुन्छ टेप चाहिँ मल्टिपल हुन्छ है सो दिस इज फर्स्ट इनपुट टेप अब यो भन्दा मैले ड्याश ड्याश राख्दै कि यो इन्फाइनाइट हो भनेर बुझाउनको लागि त्यसपछि यो भनेको हाम्रो टेप 1 भयो त्यसपछि अर्को हुन सक्छ तिम्रो अर्को टेप यसमा पनि दिस इज अल्सो इन्फाइनाइट लेन्थको टेप हुने भयो सो द्याट्स टेप 2 र अर्को चाहिँ पनि हुन सक्ला अब जतिवटा थप्दै जान्छ एउटा भन्दा बेसी हुने बित्तिकै त्यो के भयो त
तिम्रो चाहिँ मल्टिटेप ट्युरिङ मसिन हुने भयो। यो चाहिँ टेप 3। अहिले चाहिँ मैले 3टा टेप भएको चाहिँ कन्फिगुरेसन बनाएँ भने अब के हुन्छ, फाइनाइट कन्ट्रोल त एउटै हुन्छ तिम्रो ट्युरिङ मसिनमा हो। अब यसले काम चाहिँ कसरी गर्छ त्यो हेर्नु पर्यो हामीले। अब जतिवटा हेर है, फाइनाइट कन्ट्रोल एउटै हुने भयो, तर जतिवटा टेप छ त्यतिवटा नै रिडिङ हेड हुने भयो है। सो अब के हुन्छ त भन्दाखेरि चाहिँ ट्युरिङ मसिन विथ मल्टिपल टेपले चाहिँ कसरी काम गर्छ त भन्दाखेरि इनिसियली त हुने के हो, सबै इनपुट टेपहरूमा ब्ल्याङ्क सिम्बल नै हुने हो। जबसम्म तिमीसँग एउटा भ्यालिड इनपुट छैन, कुनै एउटा स्ट्रिङ प्रोसेस गर्नु छैन होइन, कुनै एउटा वर्डलाई प्रोसेस गर्नु छैन, तबसम्म डिफल्टमा सबै सेलहरूमा ह्यास सिम्बल नै हुने हो। जब तिमीसँग कुनै एउटा डब्लु आउँछ भए होइन, जस्तै एबिसी भन्ने डब्लु आयो भने चाहिँ के हुन्छ त, यो इनपुट चाहिँ नि तिम्रो मल्टिटेप ट्युरिङ मसिनको फर्स्ट स्टेपमा लगेर प्लेस गरिन्छ है। जस्तै यसमा चाहिँ एबिसी भनेर प्लेस गरिन्छ, बाँकी सबैमा चाहिँ के हुन्छ त, ह्यास नै हुन्छ। यसरी ह्यासै बसेको हुन्छ, यो अगाडि पनि ह्यास पछाडि पनि ह्यास है, नेभर टु फर्गेट द्याट। सो यो चाहिँ यसरी नै बसिरहेको हुन्छ इनिसियल कन्फिगुरेसनमा। भने ट्युरिङ मसिनको ट्रान्जिसन जहिले पनि कामले सुरु हुन्छ इनिसियल स्टेट क्यू नटबाट नै सुरु हुन्छ। सो इनिसियल स्टेट क्यू नटबाट पहिलो सिम्बल ए रिड गर्ने बेलामा चाहिँ के हुन्छ त, सिन्स स्टेप 1मा चाहिँ तिम्रो के छ त, इनपुट सिम्बल हामीले राख्छौँ, रिडिङ हेडको चाहिँ यो जुन यो हामीसँग भएको रिड एन्ड राइट हेड चाहिँ टेप नम्बर 1को लागि चाहिँ जहिले पनि लेफ्ट मोस्ट एन्डबाट मात्रै तिम्रो ट्राभर्स गर्न चाहिँ सुरु गर्छ। अब नर्मली हामीले सिङ्गल टेप ट्युरिङ मसिनमा चाहिँ के भने हो भने, तिमीले लेफ्टबाट इनपुट रिड गर्दै गर्दै तिमी राइटसम्म जान पनि सक्छौ, अथवा राइटबाट रिड गर्दै गर्दै लेफ्टसम्म पनि आउन सक्छौ भनेर हामीले पढ्यौ। जति पनि हामीले डिजाइन गऱ्यौँ त्यो डिजाइनमा पनि के गरेको थियो, कुनैमा लेफ्टबाट इनपुट स्ट्रिङ रिड गर्न सुरु गराएको थियो भने कुनै कुनै पछाडिको डिजाइनहरूमा हामीले राइट ह्यान्ड साइडबाट पनि इनपुट रिड गर्न सुरु गराएको थियो है। तर मल्टिटेप ट्युरिङ मसिनमा चाहिँ त्यो कुरा चाहिँ नै लागु हुँदैन। मल्टिटेप ट्युरिङ मसिनमा चाहिँ टेप 1मा जहिले पनि इनपुट सिम्बल राखिन्छ र यो टेप 1को रिडिङ हेड चाहिँ जहिले पनि लेफ्ट मोस्ट तिम्रो चाहिँ सेलमा नै के भएको हुन्छ त, पोइन्ट गरेर राखेको हुन्छ। सो जहिले पनि लेफ्ट मोस्टबाट नै यसले के गर्छ त, तिम्रो चाहिँ ट्राभर्स गर्न सुरु गर्छ भने फाइनाइट टेप नम्बर 2 र टेप नम्बर 3को चाहिँ रिडिङ हेडहरू चाहिँ कुनै पनि आर्बिटरी पोजिसनमा हुनसक्छ भन्छ कि। त्यो आर्बिटरी पोजिसन भने लेफ्ट मोस्ट एन्डमा नि हुनसक्छ, राइट मोस्ट एन्डमा पनि हुनसक्छ, अर इन बिट्विन जुनसुकै सेललाई पोइन्ट गरेर बसेको पनि हुनसक्छ अरे इनिसियल कन्फिगुरेसनमा है। त्यसपछि अब जस्तै त्यो त्यहाँ होला, अब यो चाहिँ एन्डतिर कतै होला, यसरी चाहिँ नि हाम्रो रिडिङ हेडहरू चाहिँ बसेको हुन्छ। अब काम कसरी गर्छ त यसले भन्दाखेरि, लेफ्ट क्यू नट भने इनिसियल स्टेटबाट चाहिँ नि टेप 1मा भएको सिम्बललाई चाहिँ लेफ्ट मोस्ट एन्डदेखि रिड गर्न सुरु गरिन्छ र भर्खरै टेप 1बाट जे सिम्बल रिड गर्यो नि बिफोर प्रोसेसिङ चाहिँ अब हाम्रो सिचुएसन क्यू नटबाट ए रिड गर्नुपर्ने छ र आफ्टर प्रोसेसिङ भइसक्दाखेरि चाहिँ क्यू 1मा गएर एलाई बीले रिप्लेस गरेर एको राइट ह्यान्ड साइडको इनपुट सिम्बललाई रिड गर्नुपर्ने छ भनेदेखि यसबाट जे आएको आउटपुट छ नि यो बी भन्ने अब यो एलाई त बीले रिप्लेस गरिसक्यो, यो बी चाहिँ गएर कहाँ बस्छ त, टेप 2मा र टेप 3मा गएर चाहिँ बस्छ। भनेको यहाँ त बस्छ नै, टेप 1मा त यो ए बीले रिप्लेस हुनु परि नै हाल्यो, सँगसँगै त्यो बी चाहिँ के हुन्छ, टेप 2मा पनि गएर बस्छ, टेप 3मा पनि गएर बस्छ। सो मल्टिटेप ट्युरिङ मसिनमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि, अल द इनपुट सिम्बल्स आर प्लेस्ड अन टेप 1 at the while processing the input string from initial state. The reading head of the tape 1 is always placed at the leftmost end of the input. Then whenever the processing is done, whatever the result is obtained by executing one move of a Turing machine, the output is stored in रिमेनिङ टेप। अब जतिवटा टेप छ, 2टा टेप छ भने रिमेनिङ 2टा टेप छ भने 2टै टेपमा स्टोर हुन्छ। अब कहिलेकाहीँ ट्युरिङ मसिन तिमीले 2टा टेपवाला मात्रै हुन्छ भने के हुन्छ त, सेकेन्ड टेपमा गएर बस्छ। अब यसले तिमीलाई के कुरामा मद्दत गर्यो त भन्दाखेरि चाहिँ, यहाँनिर भएको जुन ए चाहिँ बीले रिप्लेस भयो त्यो इन्फर्मेसन टेप 2मा पनि टेप 3मा पनि गएर बसिदिँदा चाहिँ यसले चाहिँ स्टोरेज रिडन्डेन्सी चाहिँ हामीलाई प्रोभाइड गरिदिन्छ। त्यो भने चाहिँ के त भन्दा, कहिलेकाहीँ झुकेर यदि यो टेप 1मा भएको डेटा चाहिँ लस भयो भने पनि त्यो इन्फर्मेसन गएर चाहिँ 2मा र 3मा चाहिँ स्टोर भएर बसिरहेको हुन्छ। देयरफोर त्यसले के गरिदिनु भयो त हामीलाई,
लस भइसकेको डेटाको इन्फर्मेसन पनि हामीले रिट्रिभ गर्न पाउने भयो। रिडन्डेन्सी भनेको सेम कुराको चाहिँ मल्टिपल ठाउँमा स्टोर गरेर बसेको छ भने त्यसलाई हामीले रिडन्डेन्सी भनेर भन्छौँ है। डेटा रिडन्डेन्सी भनेको एउटै डेटालाई मल्टिपल लोकेसनमा तिमीले स्टोर गर्यो, एउटा वर्ड फाइल बनायो, त्यो वर्ड फाइललाई तिम्रो डेस्कटपमा पनि सेभ गर्यो, डी ड्राइभमा लगेर राखिदियो अनि पेन ड्राइभमा पनि राख्यो भने के भयो, तिमीले त्यो डेटाको लागि स्टोरेज रिडन्डेन्सी क्रिएट गर्यो। सो डेस्कटपबाट फाइल उड्यो भने डीबाट रिड गर्न खोल्न पाइयो, डीबाट पनि उड्यो भने एटलिस्ट पेन ड्राइभमा भयो होइन। सो यसले पनि त्यही गर्छ। इनपुट टेप 1 मा भएको इन्फर्मेसन इन केस केही गरी लस भइहाल्यो, करप्ट भइहाल्यो भने टेप 2 र टेप 3 मा चाहिँ त्यसको चाहिँ ब्याकअप चाहिँ रहने भयो। सो मल्टी टेप ट्युरिङ मसिनले चाहिँ हामीलाई मद्दत चाहिँ केमा गर्ने भयो त, अब हेर्छौँ भनेदेखि के छ त, सिन्स इनपुटलाई चाहिँ टेप 1 मा मात्रै राखेको छ, यसको अर्थ के हो, सिंगल टेप ट्युरिङ मसिनले जे एक्जिक्युट गर्छ मल्टी टेप ट्युरिङ मसिनले त्यही नै एक्जिक्युट गर्ने हो, किनभने टेप 2 र टेप 3 मा त हामीले इनपुट सिम्बल राखेकै छैन होइन। सो काम चाहिँ नि तिम्रो ल्याङ्ग्वेज प्रोसेस गर्ने बेलामा चाहिँ नि सिंगल टेपले जुन ल्याङ्ग्वेज प्रोसेस गर्छ मल्टी टेपले पनि त्यही एउटै ल्याङ्ग्वेजलाई मात्रै प्रोसेस गर्ने भयो, त्यही एउटा स्ट्रिङलाई मात्रै प्रोसेस गर्ने भयो। तर यसको एडभान्टेज चाहिँ नि के भयो त भन्दा, सिंगल टेपमा हो भने जति पनि आफ्टर प्रोसेसिङको रिजल्टहरू थियो त्यही इनपुट टेपमा मात्रै स्टोर हुन्थ्यो भने मल्टी टेपको हकमा चाहिँ के हुने भयो त, अब आफ्टर प्रोसेसिङ जे पनि रिजल्ट हुन्छ त्यो रिजल्ट चाहिँ टेप 1 मा मात्रै सेभ नभएर टेप 1 बाहेक जतिवटा टेप छ त्यो सबै टेपमा पनि गएर स्टोर हुने भयो। देयरफोर के हुने भयो त, भोलि गएर डेटा लस भएको छ भने हामीसँग डेटाको चाहिँ नि ब्याकअप हुने भयो। त्यति चाहिँ एक्सटेन्डेड ट्युरिङ मसिनले तिमीलाई एउटा फङ्सनालिटी चाहिँ एड गरिदिएको है। खालि स्टोरेजको एउटा चाहिँ उसै पनि ट्युरिङ मसिन चाहिँ एफएसए र पिडिए भन्दा फङ्सनली स्ट्रङ छ भनेको थियो बिकज अफ इट्स स्टोरेज प्रपर्टी होइन। भने अब त्यो स्टोरेज फङ्सनालिटीलाई अझै बढी के भयो त, बलियो बनाइदियो भनौँ, अथवा रिडन्डेन्ट चाहिँ नि एक्सटेन्डेड ट्युरिङ मसिनले बनाइदियो। बाँकी भनेको काम चाहिँ सिंगल टेप ट्युरिङ मसिनले जे गर्ने यसले पनि त्यही गर्ने, किनभने एउटै मात्रै इनपुट त प्रोसेस गरिरहेछ होइन त। यसमा पनि डब्लु भनेको मसँग 1010 छ भने त्यसलाई टेप 1 मा मात्रै राख्न पाउँछु मैले, टेप 1 मा मात्रै राखेपछि त एकपटकमा यसले गर्न सक्ने भने यही एउटा इनपुटलाई मात्रै रिड गर्न सक्ने भयो, मल्टिपल इनपुटलाई त एकैचोटि रिड गर्न नसक्ने भयो। सो सिंगल टेप ट्युरिङ मसिनले जे ल्याङ्ग्वेजलाई रिड गर्छ मल्टी टेप ट्युरिङ मसिनले पनि त्यही ल्याङ्ग्वेजलाई नै रिड गर्ने हो। बट देन मल्टी टेप ट्युरिङ मसिनमा चाहिँ के भयो त, एउटा स्टोरेज चाहिँ नि एडेड हुने भयो। त्यति मात्रै यसको फङ्सनालिटी चाहिँ सिंगल टेप भन्दा बढी हो है। बुझिन्छ यो? यस म्याम। सो अब यही कुरा प्रुफ गर्नको लागि चाहिँ एउटा के भन्छ, प्रुफ एउटा थ्योरम छ हामीसँग होइन। सो इक्विभ्यालेन्स अफ वान टेप अर सिंगल टेप भन्छौँ हामी, जुन हामीले नर्मल्ली पढेको ट्युरिङ मसिन हो होइन, एन्ड मल्टी टेप ट्युरिङ मसिन। सिंगल टेप ट्युरिङ मसिन र मल्टी टेप ट्युरिङ मसिनको इक्विभ्यालेन्स के त भन्दाखेरि, अब अगाडिदेखि हामीले इक्विभ्यालेन्स पढिसकेका छौँ होइन। रेगुलर एक्सप्रेसन र डिएफए को इक्विभ्यालेन्स के त भन्दा, जे रेगुलर एक्सप्रेसन छ त्यसलाई प्रोसेस गर्नको लागि इक्विभ्यालेन्ट डिएफए एक्जिस्ट हुन्छ अथवा एफए एक्जिस्ट हुन्छ, र यदि एफए छ भने त्यसले चाहिँ प्रोसेस गर्न सक्ने कुनै आरई एक्जिस्ट हुन्छ भनेर एफएलाई तिमीले आरईमा कन्भर्ट गरेर हेऱ्यौ, आरईलाई फेरि एफएमा कन्भर्ट गरेर हेऱ्यौ। त्यही कुरा फेरि इक्विभ्यालेन्स अफ ग्रामर र पिडिए हेर्दाखेरि कन्टेक्स्ट फ्री ग्रामरलाई तिमीले के गरेको थियौ, त्यसको इक्विभ्यालेन्ट पिडिएमा कन्भर्ट गराएको थियो, अर सिम्पल रेगुलर ग्रामरलाई त्यसको इक्विभ्यालेन्ट एफएमा कन्भर्ट गरेर हामीले हेरेका थियौँ है। सो यसमा चाहिँ वान टेप ट्युरिङ मसिन र मल्टी टेप ट्युरिङ मसिनको इक्विभ्यालेन्सले के भन्छ त भने, एनी रिकर्सिभली इन्युमरेबल ल्याङ्ग्वेज that are accepted by one tape Turing machine are also accepted by multi-tape Turing machine भनेर भन्छ है। सो यो इक्विभ्यालेन्सले के भन्दो रहेछ त हामीलाई भने, एनी रिकर्सिभली इन्युमरेबल भनेको चाहिँ ट्युरिङ मसिनले प्रोसेस गर्न सक्ने ल्याङ्ग्वेजलाई चाहिँ हामीले रिकर्सिभली इन्युमरेबल ल्याङ्ग्वेज भन्छौँ है। जस्तै डिएफएले एनएफएले प्रोसेस गर्ने ल्याङ्ग्वेजलाई हामीले रेगुलर ल्याङ्ग्वेज भन्छौँ हो। पुश डाउन अटोमेटालाई प्रोसेस गर्ने ल्याङ्ग्वेजलाई हामीले कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज भने जस्तै ट्युरिङ मसिनले प्रोसेस गर्ने ल्याङ्ग्वेज चाहिँ दुईटा छन्, रिकर्सिभली इन्युमरेबल ल्याङ्ग्वेज र सिम्पली रिकर्सिभ ल्याङ्ग्वेज भनेर। त्यो चाहिँ हामी च्याप्टर 5 मा नेक्स्ट क्लासमा हामी पढ्छौँ। सो एउटा ट्युरिङ मसिनले प्रोसेस गर्न सक्ने ल्याङ्ग्वेजलाई चाहिँ हामीले रिकर्सिभली इन्युमरेबल ल्याङ्ग्वेज भन्छौँ है त। सो एनी रिकर्सिभली इन्युमरेबल ल्याङ्ग्वेज that are accepted by
accepted by one tape Turing machine is also accepted by multi-tape Turing machine भन्छ इक्विभ्यालेन्सले त्यही भन्छ त्यो अघि हामीले मल्टिटेप ट्युरिङ मसिनको कन्फिगरेसन हेर्ने बेलामा नै यो कुरा त थाहा पाइसक्यौँ किनभने इनपुट टेपमा चाहिँ राख्न सक्ने भने त्यही एउटा इनपुट मात्रै हो अरू इनपुट टेपमा त आउटपुट मात्रै स्टोर हुने हो देयरफोर यहीँबाट पनि हामीले लजिकली नै के भन्न सक्छौँ कन्फिगरेसन हेरेर नै के भन्न सक्छौँ त एउटा सिंगल टेप ट्युरिङ मसिनले जे ल्याङ्ग्वेज एक्सेप्ट गर्छ त्यही ल्याङ्ग्वेज नै मल्टिटेप ट्युरिङ मसिनले पनि एक्सेप्ट गर्छ सो यही कुरा प्रुभ गर्नको लागि चाहिँ हामीसँग एउटा थ्योरम छ है सो थ्योरमले चाहिँ के भन्छ त भन्दा यही स्टेटमेन्टलाई नै अलिकति अर्को पारामा लेखे मात्रै हो है सो थ्योरमले के भन्छ भने एभ्री ल्याङ्ग्वेज accepted by a multi-tape TM is recursively enumerable. यो भनेको के हो त भन्दा एउटा वान टेप ट्युरिङ मसिनले के भन्छ एक्सेप्ट गर्ने ल्याङ्ग्वेज भनेकै के हो रिकर्सिभली इन्युमरेबल हो देयरफोर मल्टिटेपले कुनै ल्याङ्ग्वेजलाई एक्सेप्ट गर्छ भने त्यो पनि रिकर्सिभली इन्युमरेबल हो भन्न खोज्या हो कुरा चाहिँ नै त्यही नै हो है अर यही कुरालाई चाहिँ अर्को ल्याङ्ग्वेजमा के पनि भनेर आउन सक्छ भनेदेखि एनी ल्याङ्ग्वेज यो थ्योरीमा चाहिँ यो क्वेसन चाहिँ सोधिरहेको छ है गर्न खासै केही गाह्रो छैन पुरै ल्याङ्ग्वेज नै हो हामीले ल्याङ्ग्वेजबाट नै यसलाई प्रुफ गर्ने हो any languages that are accepted by so exam theoremमा यो स्टेटमेन्ट पनि देख्न सक्छौ अथवा यो अहिले लेखिरहेको स्टेटमेन्ट देख्न सक्छौ है so any languages that are accepted by n-tape any language accepted by a multi-tape भनौँ n-tape नभनौँ by a multi-tape TM are also accepted by a one tape TM. So examमा यो दुईटा मध्ये एउटा स्टेटमेन्ट चाहिँ आउन सक्छ र यसलाई प्रुफ गर भनेर भन्नु सक्छ गर्नु पर्यो भनेदेखि चाहिँ हामीले के गर्नु पर्यो त भन्दा अगाडि जसरी त्यसकै इक्विभ्यालेन्ट सिंगल टेप ट्युरिङ मसिन पनि छ है भनेर प्रुफ गर्नुपर्ने हुन्छ त्यति हो है गर्नुपर्ने भनेको चाहिँ सो त्यसको लागि अब हामी के सपोज गरौँ त भन्दा यदि एल भनेको चाहिँ त्यो ल्याङ्ग्वेज हो है रिकर्सिभली इन्युमरेबल ल्याङ्ग्वेज हो जुन चाहिँ नै हाम्रो मल्टिटेप ट्युरिङ मसिनले एक्सेप्ट गर्छ भनेदेखि है सो लेट एल बी एनी ल्याङ्ग्वेज accepted by n-tape TM अब n-tape भन्यो भने मल्टिटेप TM यो n-tape TM लाई चाहिँ मैले T1 मान्दिएँ है T1 भनेको चाहिँ मेरो मल्टिपल टेप भएको ट्युरिङ मसिन हो भने अब यो के भयो 7 ट्युपल हो 7 ट्युपलमा के हुन्छ योसँग एउटा उसको सेट अफ स्टेट्स हुने भयो त्यसपछि इनपुट सिम्बल हुने भयो हो T1 हुने भयो टेप सिम्बल त्यसपछि आएर ट्रान्जिसन फंक्सन इनिशियल स्टेट Q1 ब्ल्याङ्क सिम्बल र फाइनल स्टेट चाहिँ F1 भनेर चाहिँ यो चाहिँ मैले एन टेप ट्युरिङ मसिन हो भनेर सपोज गरेको छु भने अब हामीले के सो गर्नुपर्ने छ भने देयर एक्जिस्ट अ सिंगल टेप ट्युरिङ मसिन द्याट क्यान प्रोसेस द ल्याङ्ग्वेज एल विच इज प्रोसेस्ड बाई ट्युरिङ मसिन T1 है सो मैले अब के सपोज गर्छु त भन्दाखेरि लेट T2 मा चाहिँ इट इज अल्सो अ 7 ट्युपल सो T2 भनेको चाहिँ त्यस्तो खालको ट्युरिङ मसिन हो F2 भनेर यसलाई सपोज गर्दियौँ भन्यो भने T2 बी द इक्विभ्यालेन्ट वान टेप ट्युरिङ मसिन है यो मल्टिटेप ट्युरिङ मसिन T1 ले जे ल्याङ्ग्वेज प्रोसेस गर्न सक्ने यो जुन एल छ यसलाई नै प्रोसेस गर्नको लागि एक्जिस्ट गर्ने इक्विभ्यालेन्ट सिंगल टेप ट्युरिङ मसिन भनेको चाहिँ T2 हो भनेर मैले मान्दिएँ बी द इक्विभ्यालेन्ट वान टेप अर सिंगल टेप TM हो भनेर मान्यो भने अब यसको कन्फिगुरेसन चाहिँ कस्तो होला त भन्दाखेरि अब मल्टिटेप ट्युरिङ मसिनमा तिमीले स्ट्रक्चर हेर्यो भने के गरिरहेछ मल्टिटेप ट्युरिङ मसिनले इनपुट टेपमा जे सिम्बल राखेको छ त्यसको प्रोसेसिङले जे आउटपुट दिन्छ त्यसलाई
ऊ भन्दा फरक अरू टेप 1 भन्दा फरक टेपहरुमा लगेर स्टोर गरिरहेछ हो। अब यही मेकानिजमलाई चाहिँ सिंगल टेप ट्युरिङ मसिनले प्रोसेस गर्नु पर्यो भने त्यो हामीले अगाडि पढेको यसले दिन्छ, यो खालको ट्युरिङ मसिनले दिन्छ, जसले यसले नि के गरे हो, यहाँबाट के इनपुट सिम्बल रिड गराएछ भने त्यसलाई लगेर कहाँ लगेर स्टोर गरिदिएको थियो, स्टेट पार्टमा लगेर स्टोर गरिदिएको थियो नि हो। भनेपछि अब हामी के गर्छौँ त भन्दाखेरि सिंगल टेप ट्युरिङ मसिन जसले एउटा मल्टी टेप ट्युरिङ मसिनले प्रोसेस गर्ने सक्ने ल्याङ्ग्वेजलाई प्रोसेस गर्छ भनेदेखि त्यस्तो खालको सिंगल टेप ट्युरिङ मसिनमा चाहिँ अब के क्यापेबिलिटी हुनु पर्यो त भन्दाखेरि उसको स्टोरेजमा पनि के हुनु पर्यो, सरी स्टेटमा नि के हुनु पर्यो, स्टोरेज हुनु पर्यो। र सिंगल टेप मल्टिपल टेपकोमा जसरी हामीले इनपुटहरू मल्टिपल टेपमा एउटामा चाहिँ इनपुट हुन्छ अनि बाँकीमा चाहिँ लगेर चाहिँ तिम्रो के हुन्छ त आउटपुटहरू बस्छ भने जस्तै गरेर मल्टिपल ट्र्याक भएको सिंगल टेप युज गऱ्यौँ भने चाहिँ त्यसमा चाहिँ हामीले के गर्न सक्छौँ त मल्टी टेप ट्युरिङ मसिनमा भएको चाहिँ हेडको पोजिसन्सहरूलाई पनि हामीले स्टोर गरेर चाहिँ नि राख्न सक्छौँ। त्यही भएर चाहिँ अब हामीले यो मल्टी टेप ट्युरिङ मसिन T1 ले प्रोसेस गर्ने ल्याङ्ग्वेज Lलाई प्रोसेस गर्न सक्ने सिंगल टेप ट्युरिङ मसिन T2 को स्ट्रक्चर चाहिँ कस्तो बनाउँछौँ त भन्दाखेरि अ ट्युरिङ मसिन ह्याभिङ मल्टिपल ट्र्याक र ट्युरिङ मसिन विथ स्टोरेज इन द स्टेट, हामीले त्यो दुईटा फङ्सनालिटीलाई चाहिँ कम्बाइन गरेर चाहिँ सिंगल टेप ट्युरिङ मसिन चाहिँ फर्म गर्छौँ है। सो सिंगल टेपकै प्रपर्टी अनुसार टेप चाहिँ नै एउटै हुने भयो, तर त्यो टेपलाई चाहिँ हामी के गर्छौँ त यसरी फर्दर ट्र्याकहरूमा चाहिँ टुक्रा पारिदिन्छौँ सो द्याट यसले गर्दा चाहिँ के होस् त तिम्रो चाहिँ मल्टिपल टेपमा भएको ट्युरिङ मसिनहरूलाई मा भएको इन्फर्मेसनलाई यहाँ ल्याएर स्टोर मात्रै गर्न पाइयोस् होइन। र अर्को भनेको चाहिँ फाइनाइट कन्ट्रोलमा भएको स्टेटमा नै के हुन्छ त तिम्रो स्टोरेज पनि हुने भयो। सो फाइनाइट कन्ट्रोलमा स्टेटहरू हुने भयो भने फाइनाइट डेटा पोर्सनमा चाहिँ के हुने भयो त डेटा पार्ट पनि स्टोर हुने भयो र एउटै ट्युरिङ मसिनलाई चाहिँ हामीले मल्टिपल ट्र्याकमा चाहिँ यसरी टुक्रा पार्ने भयो। सो ट्र्याक 1, ट्र्याक 2, ट्र्याक 3 र ट्र्याक 4 भनेर चाहिँ यसरी 4वटा ट्र्याकमा हामीले टुक्रा पार्छौँ। र गर्छौँ चाहिँ के त भन्दाखेरि चाहिँ ट्युरिङ मसिन T1 जसमा कतिवटा टेप छ, n टेप छ। अब अहिले चाहिँ यो n को भ्यालु चाहिँ हामीले 2 मान्छौँ। यसको अर्थ के भने T1 मा चाहिँ दुईटा इनपुट टेप छ अरे है। र सिन्स n इज 2, n ट्र्याक भनेको चाहिँ के भयो त हाम्रो ट्र्याक भनेको चाहिँ 2n हुने भयो। देयरफोर हामीले के मान्छौँ त भन्दाखेरि ट्र्याक चाहिँ 4 छ। दुईटा टेप भएको भएर सिंगल टेपमा चाहिँ हामीले 4वटा ट्र्याक राखेको है, ठिक छ। सो यो दुईटा टेपमा चाहिँ केही कन्टेन्टहरू छ अरे, जस्तै मानौ A1, A2, A3 भन्ने कन्टेन्टहरू छ र टेप 2 मा चाहिँ B1, B2, B3 भन्ने कन्टेन्ट छ भने चाहिँ अब हामी के गर्छौँ त भन्दाखेरि सिंगल टेप ट्युरिङ मसिनको चाहिँ ट्र्याक 2 मा चाहिँ यो टेप 1 को यो मल्टिपल टेप भएको ट्युरिङ मसिनमा दुईटा टेप छ र टेप 1 मा चाहिँ तिम्रो A1, A2, A3 भन्ने कन्टेन्ट छ र टेप 2 मा चाहिँ तिम्रो B1, B2, B3 भन्ने कन्टेन्ट छ भने टेप 1 को कन्टेन्टलाई यतापट्टि ट्र्याक 1 मा ल्याएर चाहिँ हामी स्टोर गरिदिन्छौँ यसरी। A1, A2 मानौ अप टु AI गर्दै गर्दै AN सम्म छ अरे भने हामी के गर्छौँ टेप 2 को कन्टेन्टलाई ल्याएर चाहिँ ट्र्याक नम्बर 4 मा ल्याएर राखिदिन्छौँ। BI अप टु BN भन्यो है, ठिक छ। एउटा मल्टिपल टेप दुईटा टेप भएको ट्युरिङ मसिनको टेप 1 र टेप 2 मा जे कन्टेन्ट छ हामीले सिंगल टेप ट्युरिङ मसिनलाई चाहिँ के गर्यौँ त सिन्स यतापट्टि दुईटा टेप भएको भएर यतापट्टि हामीले 4वटा ट्र्याक बनायौँ र टेप 1 मा भएको कन्टेन्टलाई ट्र्याक 2 मा ल्याएर स्टोर गर्यौँ, टेप 2 मा भएको कन्टेन्टलाई ट्र्याक 4 मा ल्याएर स्टोर गर्यौँ है। सो अब यो ट्युरिङ मसिनले कसरी काम गर्छ त अब सिंगल टेप ट्युरिङ मसिनले यो टेप 1 ले यो मल्टिपल टेप भएको ट्युरिङ मसिनले जे ल्याङ्ग्वेज प्रोसेस गर्छ त्यही ल्याङ्ग्वेज पनि यसले पनि प्रोसेस गरोस्, सिंगल टेप ट्युरिङ मसिनले नि प्रोसेस गरोस् भनेर भन्नको लागि चाहिँ दुईटा टेपमा भएको कन्टेन्टलाई चाहिँ हामीले करेस्पोन्डिङली ट्र्याक 2 र ट्र्याक 4 मा ल्याएर राख्यौँ भने ट्र्याक 1 मा चाहिँ के बस्छ त भन्दा टेप 1 को हेड मार्करहरू। हेड मार्कर भने कस्तो, यो पहिलो इनपुट रिड गर्दाखेरि हामी कुन स्टेटमा बस्ने त्यही हो नि त। ट्रान्जिसनमा हामीले के आउँछ कुनै एउटा स्टेटमा एउटा इनपुट रिड गर्दाखेरि नेक्स्ट कुन स्टेटमा जाने
अनि त्यो सिम्बललाई केले रिप्लेस गर्ने, जस्तै A1 रिड गर्यो भने A1 लाई B1 ले रिप्लेस गर्ने, त्यसपछि A1 को राइट ह्यान्ड साइडको सिम्बल रिड गर्ने भनेर यस्तो ट्रान्जिसन छ भने हेड मार्करले के गर्छ त, यो हाम्रो रिडिङ हेडले के गर्छ, Q भन्ने स्टेटमा A1 लाई रिड गरिदिन्छ, त्यसपछि टेप 2 मा ल्याएर B1 लाई रिप्लेस गरिदिन्छ, यहाँ पनि B1 ले रिप्लेस गरिदिन्छ र नेक्स्ट A2 मा चाहिँ के गरिदिन्छ, कर्सरलाई पुर्याउँछ अनि स्टेट चाहिँ नि Q1 मा लान्छ। सो यही काम भनेको, योलाई चाहिँ हामीले के भन्छ त, हेड मार्करले को पोजिसन भन्छौँ। हेड मार्कर चाहिँ प्रत्येक चोटीमा चाहिँ कुन कुन पोजिसनमा बस्छ त, त्यो इन्फर्मेसन चाहिँ ट्र्याक 1 मा बस्छ। ठिक छ, टेप 1 मा भएको हेड मार्करको पोजिसनहरू ट्र्याक 1 मा बस्छ, अनि टेप 2 को हेड मार्करको पोजिसन्सहरू कहाँ आएर बस्छ त, ट्र्याक नम्बर 3 मा आएर बस्छ। अब के हुन्छ त भन्दाखेरि ट्युरिङ मसिनले T2 ले T1 को मुभलाई चाहिँ सिमुलेट गर्नु पर्यो। सिमुलेट गर्ने भनेको के हो, मिमिक गर्नु पर्यो। तिम्रो ट्युरिङ मसिन T1 ले चाहिँ जसरी काम गर्छ नि, यो मुभ, यो एउटा मुभलाई चाहिँ जसरी एक्जिक्युट गर्छ त्यही मुभलाई कसले पनि एक्जिक्युट गर्नु पर्यो, ट्युरिङ मसिन T2 ले पनि एक्जिक्युट गर्न सक्यो भने यसले जे काम गर्यो यसले पनि त्यही काम गरेको ठहरिन्छ। सो के गर्छ त T2 ले चाहिँ T1 को मुभलाई चाहिँ सिमुलेट गर्न त भनेर भन्दाखेरि चाहिँ सिन्स उसको ट्र्याकमा टेप 1 र टेप 2 मा भएको सबै कन्टेन्टहरू पनि छन् र ट्र्याक 1 र ट्र्याक 3 ले चाहिँ यसको सबै हेड पोजिसन्सहरूलाई कुन कुन बेलामा हेड, हाम्रो रिडिङ हेड चाहिँ कुन कुन पोजिसनमा बस्न सक्छ भन्ने इन्फर्मेसनलाई पनि कन्टेन गरेको भएर चाहिँ के गर्छ त भन्दाखेरि तिम्रो T2 को रिडिङ हेडले के गर्छ त, सुरुमा टेप 1 मा चाहिँ जति पनि ट्रान्ज्याक्सन्सहरू हुन्छ, ट्रान्जिसन्सहरू हुन्छ, A1 बाट A2 रिड गर्ने, A2 पछि A3 रिड गर्ने, सब्सिक्वेन्टली Q बाट Q1 मा जाने, Q1 बाट Q2 मा जाने, जति पनि यो तिम्रो ट्रान्जिसन्सहरू हुन्छ त्यो ट्रान्जिसन्सहरू चाहिँ पहिला सुरु सर रिड गर्छ र त्यसलाई चाहिँ आफ्नो फाइनाइट कन्ट्रोल र फाइनाइट डाटामा ल्याएर स्टोर गर्छ। भनेको फर्स्ट मुभ यो रिड गर्छ, यो यहाँ भएको हेड पोजिसनको इन्फर्मेसनको आधारमा सुरुमा चाहिँ हेड पोजिसन टेप नम्बर 1 को A1 भन्ने इनपुटमा चाहिँ Q भन्ने स्टेटमा चाहिँ बस्नु, Q भन्ने स्टेटमा चाहिँ टेप 1 को A1 भन्ने इनपुटलाई चाहिँ पोइन्ट गर्नुपर्छ भन्ने इन्फर्मेसन ट्र्याक 1 बाट लिएर के गर्छ त, उसले यो एउटा मुभको चाहिँ इन्फर्मेसन कलेक्ट गर्छ र त्यो इन्फर्मेसन चाहिँ ल्याएर आफ्नो फाइनाइट कन्ट्रोलमा स्टेटको इन्फर्मेसन राखिदिन्छ, फाइनाइट डेटामा के गरिदिन्छ त, डेटाको चाहिँ इन्फर्मेसन ल्याएर राखिदिन्छ। सुरुमा उसले रिड मात्रै गर्छ है, यो चाहिँ स्टेट इनपुट रिड गर्दा यो स्टेटमा जाइँदो रहेछ र पर्टिकुलर यो टेप इनपुटलाई चाहिँ अर्को पर्टिकुलर यो टेप इनपुटले, जस्तै A1 लाई चाहिँ B1 ले रिप्लेस गर्दो रहेछ भन्ने इन्फर्मेसन चाहिँ कलेक्ट गरेर फाइनाइट कन्ट्रोल र फाइनाइट डाटामा ल्याएर पहिला स्टोर गर्छ। त्यो गर्दा के भयो त, यहाँको जति पनि स्टेट ट्रान्जिसन्सहरू छ त्यो सबै इन्फर्मेसन कहाँ आयो, फाइनाइट कन्ट्रोलमा आएर बस्यो हो। Q बाट Q1 मा जाने, Q1 बाट Q2 मा जाने, Q2 बाट Q3 मा जाने इन्फर्मेसनहरू, स्टेटहरू, नम्बर अफ स्टेटहरू जे छ त्यो फाइनाइट कन्ट्रोलमा आएर बस्यो। त्यसपछि सिम्बलहरू जे रिप्लेस भएको छ त्यो कहाँ आएर बस्यो, फाइनाइट डेटामा आएर बस्यो। यति भइसके पछाडि चाहिँ अब ट्युरिङ मसिन T2 ले चाहिँ जुनसुकै समयमा पनि के गर्न सक्छ त, यहाँ भएको ट्रान्जिसनलाई चाहिँ अन द बेसिस अफ फाइनाइट कन्ट्रोलको इन्फर्मेसन, फाइनाइट डेटाको इन्फर्मेसन र ट्र्याक 2 र ट्र्याक 3 मा भएको इनपुटको कन्टेन्ट र ट्र्याक 1 र ट्र्याक 3 मा भएको हेड मार्करको पोजिसनको इन्फर्मेसनको आधारमा चाहिँ के गरिदिन सक्छ त, तिम्रो ट्युरिङ मसिन T1 ले जे मुभहरूलाई चाहिँ पर्फर्म गर्छ त्यही मुभहरूलाई यसले के गर्न सक्छ त, कपी गर्न सक्छ। देयरफोर वी क्यान से द्याट अ सिंगल टेप ट्युरिङ मसिनले चाहिँ मल्टिपल टेप ट्युरिङ मसिनले प्रोसेस गर्ने नै ल्याङ्ग्वेज एललाई प्रोसेस गर्न सक्छ भनेर चाहिँ हामी भन्छौँ। मात्र के भयो त, कन्फिगुरेसनलाई चाहिँ खालि ट्विस्ट गरिदियो होइन, यतापट्टि दुईटा टेपमा भएको इन्फर्मेसनलाई एउटै टेपमा फर्दर ट्र्याकहरू बनाएर स्टोर गरिदियो र अर्को एउटा के स्मार्ट गरिदियो त भन्दाखेरि यसमा चाहिँ फाइनाइट कन्ट्रोलमा स्टेट मात्रै हुन्थ्यो भने यो फाइनाइट कन्ट्रोलमा चाहिँ के भयो त, स्टेटको इन्फर्मेसन पनि भयो र डेटाको इन्फर्मेसन पनि भयो, जसको कारणले गर्दा के भयो, यसले प्रोभाइड गर्न सक्ने स्टोरेज रिडन्डेन्सीको फङ्सनालिटी पनि के भयो त, तिम्रो सिंगल टेप ट्युरिङ मसिनमा पनि आयो बाई मेकिङ द युज अफ स्टेट एज अ स्टोरेज। सँगसँगै के भयो त भन्दाखेरि यसले जे इनपुटहरूलाई प्रोसेस गरेर जे रिप्लेसमेन्टहरू गर्छ त्यो इन्फर्मेसन पनि, त्यही एक्टिभिटी पनि के भयो त, यसले पनि पर्फर्म गर्न सक्यो। किनभने ट्र्याक 2 मा टेप 1 मा जे कन्टेन्ट छ त्यही आएर बस्दिन्छ, ट्र्याक 4 मा के गर्छ, टेप 2 मा जे कन्टेन्टहरू छ त्यो आएर चाहिँ नि बस्दिन्छ। देयरफोर वी क्यान से द्याट तिम्रो चाहिँ सिंगल टेप ट्युरिङ मसिन क्यान एक्सेप्ट वाट एभर अ मल्टी टेप ट्युरिङ मसिन क्यान एक्सेप्ट
है। सो बाँकी चाहिँ हामी प्रुफ गर्दाखेरि चाहिँ यही हो, डायग्राम हामी एउटा बनाउँछौँ, त्यसपछि बाँकी भनेको अहिले भर्खर मैले जे कुराहरू भने हामी ल्याङ्ग्वेज लेखेर नै प्रुफ गर्छौँ। यहाँ चाहिँ हामी म्याथमेटिकली प्रुफ गर्दैनौँ कि सिम्पली स्ट्रक्चर बनाएर यो स्ट्रक्चरको चाहिँ हामी डिस्क्रिप्सन मात्रै लेखेर चाहिँ नि प्रुफ गर्छौँ है। डिस्क्रिप्सन बुझ्यो? यसको डिस्क्रिप्सन बुझ्यो तिमीहरूले? ल, सो बेसिकली गर्ने मात्रै के भयो त भन्दाखेरि T2ले चाहिँ T1मा भएको सबै हिट पोजिसनको इन्फर्मेसनलाई कपी गर्ने भयो, इनपुट टेबको कन्टेन्टलाई कपी गर्ने भयो र ट्रान्जिसन जति पनि मुभहरू छ इच ट्रान्जिसनमा चाहिँ के भइरहेको छ त्यो इन्फर्मेसनलाई चाहिँ स्टेट चेन्जलाई र डेटा चेन्जलाई चाहिँ ल्याएर आफ्नो फाइनाइट कन्ट्रोल र फाइनाइट डाटामा ल्याएर प्लेस गरिदिने भयो। वान्स सिंगल टेप ट्युरिङ मसिनको फाइनाइट कन्ट्रोल र फाइनाइट डाटामा मुभको सबै इन्फर्मेसन छ र यसको ट्र्याकमा चाहिँ इनपुटको सबै इन्फर्मेसन छ र ट्र्याक 1 र ट्र्याक 3मा चाहिँ हेड पोजिसनको सबै इन्फर्मेसन छ। जुनसुकै बेलामा पनि के गर्न सक्ने भयो त T2ले T1ले जे मुभ पर्फर्म गर्छ त्यो मुभ चाहिँ पर्फर्म गर्न सक्ने भयो। सो सिमुलेटिङ भनेको चाहिँ के भयो त यहाँनिर मिमिकिङ भनेर भन्छौँ हामी। मिमिकिङ भनेको चाहिँ ट्युरिङ मसिन T1ले जे मुभहरू पर्फर्म गर्छ तिम्रो चाहिँ ट्युरिङ मसिन T2ले पनि त्यही मुभहरू चाहिँ कपी गर्छ क्या। सो कपी गरेर चाहिँ एक्ज्याक्ट सेम सेट अफ ल्याङ्ग्वेज चाहिँ प्रोसेस गर्न सक्छ भनेर भन्ने हो है। सो दिस कम्प्लिट्स आवर एक्सटेन्सन अफ ट्युरिङ मसिन। ट्युरिङ मसिनको हामीले यही 3टा एक्सटेन्सन्सहरू पढ्ने हो। अब भोलिको क्लासमा चाहिँ हामी ट्युरिङ मसिनले के भन्छ जुन ल्याङ्ग्वेज प्रोसेस गर्छ रिकर्सिभली इन्युमरेबल ल्याङ्ग्वेज र रिकर्सिभ ल्याङ्ग्वेज त्यो जेनेरेट गर्ने ग्रामर छ जसलाई हामीले अनरेस्ट्रिक्टेड ग्रामर भनेर भन्छौँ। त्यो अनरेस्ट्रिक्टेड ग्रामरको बारेमा चाहिँ हामी भोलि पढ्छौँ र टाइप्स अफ ट्युरिङ मसिन पढेर चाहिँ हामी भोलि यो च्याप्टर चाहिँ सकाउँछौँ है। ल आजलाई यति नै गरौँ होला। अब योसँग रिलेटेड सबै थ्योरी चाहिँ तिम्रो स्लाइडमा राखिदिएको छु मैले, स्लाइडबाट चाहिँ रिफर गर है। आज हामीले पढेको यति कन्टेन्टको थ्योरी पार्ट चाहिँ।